हेलो एभ्रिबडी, नमस्ते सबैलाई। वेलकम छ आवर ट्युटर आन्सरको युट्युब च्यानलमा। म तपाईँको ट्युटर राजन प्रसाद शाह। आजको यस क्लासमा चाहिँ हामी क्लास 12 बिजनेस म्याथमेटिक्सको नेट प्रेजेन्ट भ्यालु र इन्टरनल रेट अफ रिटर्न भन्ने लेसनबाट केही क्वेसनहरू सोल्भ गर्नेछौँ। र क्वेसन सोल्भ मात्रै होइन, तपाईँहरूलाई मैले बेसिक कन्सेप्ट बताएर क्वेसन सोल्भ गर्नुभन्दा नि के गर्दैछु यहाँनिर एउटा पार्टिकुलर क्वेसनको एक्जाम्पल लिएर या अरू पनि क्वेसनहरूबाट यही एउटा क्वेसनबाट पनि म तपाईँहरूलाई बुझाउन कोसिस गर्नेछु कि यो एनपिभी नेट प्रेजेन्ट भ्यालु भनेको के हो र आइआरआर इन्टरनल रेट अफ रिटर्न भनेको के हो। ठिक छ। सो यसबाट हामी कन्सेप्ट पनि क्लियर गर्नेछौँ, सोल्युसन पनि गर्नेछौँ। सो क्वेसन यस प्रकार छ, हेर्नुहोस्। देयर आर टू प्रोजेक्ट्स गिभन बाई प्रोजेक्ट एक्स cost rupees 50,000 now and return back 60,000 in 3 years। दुईटा प्रोजेक्ट छन्। गिभन बाई मतलब तल दिएको छ, एउटा प्रोजेक्ट एक्स, अर्को चाहिँ प्रोजेक्ट वाई। दुईटा प्रोजेक्ट दिएको छ जसको कस्ट चाहिँ 50,000 अहिले लाग्छ एन्ड रिटर्न ब्याक 60,000 इन 3 इयर्स। 50,000 को अहिले इनिसियल कस्ट छ, त्यसमा कस्ट त्यसमा लगानी गर्नुपर्ने छ, हामीले खर्च लाग्नेछ। कस्ट मतलब खर्च मतलब पैसा बाहिर गयो, आउटफ्लो, कस्ट आउटफ्लो। अनि त्यसपछि 3 वर्षपछि त्यो प्रोजेक्टले कमाएर कति दिन्छ? 60,000 कमाएर दिन्छ। यो चाहिँ कस्ट भित्र आएको छ, कस्टको इनफ्लो भइरहेको छ। कति वर्षमा? 3 वर्षमा। त्यसै गरी अर्को प्रोजेक्ट छ वाई, जसको अहिलेको कस्ट 90,000 लाग्छ, नाउ अहिलेको कस्ट 90,000 लाग्छ एन्ड रिटर्न ब्याक रुपिज 1,25,000 इन 4 इयर्स। 90,000 को अहिले लगानीबाट कस्ट बाहिर जान्छ, मतलब खर्च हुन्छ। यतिको खर्च गर्दाखेरि 4 वर्षमा 1,25,000 कमाएर दिन्छ, रिटर्न दिन्छ भने इफ द रेट अफ इन्ट्रेस्ट इज 8%। अब यहाँनिर मार्केटमा ब्याज दर 8% चलिरहेको छ। सो यदि मैले कहीँबाट लोन लिइरहेको छु 90,000 लगानी गरिरहेको छु प्रोजेक्ट वाईमा भने हरेक वर्ष मैले 8% ब्याज तिर्नु परिरहेछ भने फाइन्ड द एनपिभी फर बोथ प्रोजेक्ट्स। दुईटै प्रोजेक्ट्सको नेट प्रेजेन्ट भ्यालु पत्ता लगाउनुहोस् र व्हिच प्रोजेक्ट इज मोर प्रफिटेबल अथवा प्रफिटेबल। यदि लगानी गर्नु नै पर्यो भने एक्स र वाई मध्ये कसमा लगानी गर्दा ठिक होला? कमाएर त दुईटैले दिइरहेछ। 50,000 मा 3 वर्षको कमाई, यहाँनिर जम्मा 60,000 छ। 90,000 को इनिसियल लगानीमा 4 वर्षमा 1,25,000 कमाइ छ, कमाइ त दिइरहेछ। अब धेरै थोरै भन्दा पनि यहाँनिर कुन चाहिँमा लगानी गर्नुपर्छ या गर्दाखेरि कुन चाहिँमा बढी बेनिफिट हुन्छ त्यसको एनालाइसिस गर्नलाई नै हामीले के गर्छ, कसले मद्दत गर्छ त? नेट प्रेजेन्ट भ्यालु अथवा नेट प्रेजेन्ट भ्यालुले मद्दत गर्छ। यदि नेट प्रेजेन्ट भ्यालु दुईटैको पोजिटिभ आउँछ या नेगेटिभ पनि आउन सक्छ, यदि पोजिटिभ नेगेटिभ दुईटै मिक्स भएर आउँछ भने डिसिजन कसरी लिने त्यो कुरालाई हामी बुझ्छौँ। त यहाँनिर मेन फोकस दुईटा प्रोजेक्ट दिएको छ। त दुईटा प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु निकालिसकेपछि हामी कम्पेयर गर्छौँ कि कसको नेट प्रेजेन्ट भ्यालु बढी आएको छ। जसको नेट प्रेजेन्ट भ्यालु बढी आउँछ त्यसैमा हामीले लगानी गर्दा ठिक हुन्छ। र एउटा मात्रै प्रोजेक्ट दिएको छ, यसमा लगानी गर्ने कि नगर्ने भनेर सोध्यो भने चाहिँ त्यहाँनिर त्यसको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेर्ने। पोजिटिभ छ भने लगानी गर्दा हुन्छ, नेगेटिभ छ भने लगानी नगर्ने। ठिक छ। ल लेट्स डु द सोल्युसन फर प्रोजेक्ट एक्स। प्रोजेक्ट एक्स को लागि इन्भेस्टमेन्ट अथवा इनिसियल कस्ट भन्न सक्छौ, जुन सुरुको लगानी छ। इनिसियल कस्ट यसलाई इनिसियल कस्ट भन्न सकिन्छ अथवा यसलाई हामीले डिफ्रेन्ट नाम पनि दिन सक्छौँ। इनिसियल कस्टलाई कस्ट आउटफ्लो पनि भन्न सकिन्छ। के भन्न सकिन्छ यसलाई? कस्ट आउटफ्लो अथवा आउटफ्लो मात्रै भन्दा पैसा लगानी गर्दाखेरि खर्च भयो अहिलेको लागि चाहिँ। सो यसलाई हामीले लेखौँ, यो कति दिएको छ? आरएस 50,000। त्यसपछि कस्ट इनफ्लो इन 3 इयर्स। 3 वर्षमा आएको इनपुट भित्र आएको 3 वर्षभरिमा आएको इनपुट कति छ? रिटर्न इन 3 इयर्स। 3 वर्षको रिटर्न जुन छ कति छ त? आरएस 60,000 छ। अनि त्यसपछि रेट कति दिएको छ? रेट हाम्रो दुईटै केसमा हामी 8% नै युज गर्छौँ। R% इक्वल टु 8%। अब हामीले एनपिभी निकाल्दाखेरि के गर्ने भने एनपिभी अफ एक्स निकाल्दा, एनपिभी अफ प्रोजेक्ट एक्स निकाल्दाखेरि हामीले के गर्छौँ त? पिभी अफ रिटर्न
पीबी अफ के त रिटर्न, यो रिटर्न जुन आएको छ 3 वर्षमा यसको जुन प्रेजेन्ट भ्यालु निकाल्छौं, पीबी अफ रिटर्न माइनस पीबी अफ आउटफ्लो भनेर पनि लेख्न सक्छौं, अथवा यहाँनिर इनिशियल कस्ट भनेर पनि हामी लेख्न सक्छौं। हुन त यहाँनिर प्रेजेन्ट भ्यालु नै दिएको छ, प्रोजेक्ट एक्स को कस्ट अहिलेको कस्ट। कहिलेकाहीँ चाहिँ के हुन्छ नि, पहिलो वर्षमा हामीले लगानी गर्छौं कि दोस्रो वर्षमा नि केही लगानी थप्नु पर्ने हुन्छ, तेस्रो वर्षमा नि केही लगानी थप्नु पर्ने हुन्छ, त्यो केसमा चाहिँ यो लेख्नको लागि एकदम जरुरी हुन्छ र यसमा मल्टिपल भ्यालुजहरु हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यो कसरी पत्ता लगाउने यसरी बुझौं है त। यहाँनिर थोरै कम्पाउन्ड अमाउन्ट, यदि कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड अमाउन्टको बारेमा थोरै जानकारी छ भने कम्पाउन्ड इन्ट्रेस्ट लाग्दाखेरि कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला हुन्छ P टाइम्स 1 प्लस R बाई 100 को पावर के त M। सो यो P भनेको के हो, प्रिन्सिपल, अहिले हामीले ब्याजमा लिएको छौं र केही वर्षपछि ब्याज सहित पाउने रिटर्न भनेको अमाउन्ट हो। त यसलाई हामीले फ्युचर रिटर्न भनेर बुझौं, अमाउन्टलाई यसलाई चाहिँ के बुझौं, फ्युचर भ्यालु भनेर बुझौं। अनि जुन लगानी अहिले लोनको रूपमा लिइराको छौं त्यसलाई चाहिँ हामी प्रेजेन्ट भ्यालु भनेर बुझौं। सो यो इक्वल टु 1 प्लस R बाई 100 को पावर N हुन्छ। देयरफोर पीबी निकाल्नु छ, प्रेजेन्ट भ्यालु निकाल्नु छ कुनै पनि वेसबाट भने फ्युचर भ्यालु डिवाइडेड बाई 1 प्लस R बाई 100 को पावर N गर्छौं है। यो फर्मुलाको युज गर्छौं, चाहे त्यो रिटर्नको लागि होस् चाहे आउटफ्लोको लागि होस्। त रिटर्न त एकचोटी मात्रै आछ 3 वर्षको इन्टरभलमा, त यसमा फ्युचर भ्यालु एफबीएफ रिटर्न पीबीएफ रिटर्न निकाल्नु छ भने एफबीएफ रिटर्न गर्नु पर्यो। सो यसलाई हामी एफबीएफ रिटर्न पनि भन्न सक्छौं, फ्युचर भ्यालु अफ रिटर्न पनि भन्न सक्छौं। फर्मुलामै लेख्न पनि सक्यो या डाइरेक्ट भ्यालु प्लेस गर्न पनि सक्छौं है त। सो यसमा 60,000 हाम्रो फ्युचर भ्यालु अफ रिटर्न हो, डिवाइडेड बाई 1 प्लस R पर्सेन्ट, त रेट कति छ 8% छ। सो 8 बाई 100 अनि टाइम हाम्रो 3 इयर को टाइम दिएको छ। सो टाइम यहाँनिर 3 राख्दिने, यसले के दिन्छ, पीबी अफ रिटर्न। जति रिटर्न आइराछ, जुन यो हाम्रो 60,000 को रिटर्न आइराछ, यसको अहिले प्रेजेन्टमा भ्यालु निकाल्ने हो भने चाहिँ कतिको भ्यालु आउँदो रहेछ भनेर त्यो निकाल्ने, र माइनस पीबी अफ आउटफ्लो मतलब खर्च जुन लगानी भयो, लगानीको प्रेजेन्ट भ्यालु कति छ त अहिलेकै भ्यालु 50,000, पहिलो वर्षमै या स्टार्टिङ अफ द इयरमै लगानी गरेको यो 50,000। सो यो पीबी अफ आउटफ्लोमा यही हुन्छ, किनकि यहाँ समय स्टार्टिङ अफ द इयरमा गरेको चाहिँ फर्मुला हाल्छौ भने पनि 1 प्लस R बाई 100 को पावर यहाँनिर 0 हुन्छ। पावर 0 किनकि वर्ष बितेकै छैन, स्टार्टिङमै लगानी गरेको छ, त्यही भएर यहाँनिर त्यो गर्न जरुरी छैन। पावर 0 हुँदाखेरि 1 आउने हो, यसको पावर 0 गर्दैन 1 आउने हो, 1 ले डिवाइड गर्दा यति नै आउँछ, ठीक छ। सो प्रेजेन्ट भ्यालु अलरेडी दिइराको छ, त्यही भएर फर्मुला हाल्दैनौ। यसलाई निकालौं, 60,000 भागा 1.08 को पावर 3 माइनस 50,000। यसलाई क्याल्कुलेटरमा थिच्छु मैले, 60,000 डिवाइडेड बाई 1.08 को पावर 3 थिच्दाखेरि कति दिन्छ त क्याल्कुलेटरले, 4762.9.93 दिइरह अनि माइनस 50,000। अब माइनस 50,000 यसमा गर्दिने र हाम्रो आइराछ नेगेटिभमा 2370.06 यति आइराको छ है त। सो नेगेटिभमा भ्यालु आइराको छ, त नेगेटिभमा भ्यालु यदि यो प्रोजेक्ट एक्स लाई मात्र हेरेर लगानी गर्ने कि नगर्ने भनेर कसैले सोधे नि लगानी नगर्ने, यदि नेट प्रेजेन्ट भ्यालु चाहिँ तिम्रो नेगेटिभमा आइराछ भने त्यहाँनिर घाटा हुन्छ। रिटर्न त दिइराछ देखिराछ तर लस हुन्छ यदि तिमीले लगानी गर्दाखेरि 50,000, यदि 50,000 पनि ब्याजमा लिएको थियो, ब्याजमा लिएर लगानी गरेको थियो, सेम रेट अफ इन्ट्रेस्टमा लगानी गरेको थियो भने 50,000 को जुन ब्याज सहितको जुन लोनको जुन टोटल अमाउन्ट हुन्छ त्यो 60,000 भन्दा बढी हुन जान्छ, 60,000 भन्दा बढी हुन जान्छ। सो इन दैट केस 60,000 भन्दा बढी भइदियो भने त घाटा छ, तिमीले कमाएको समय मात्रै खेर गयो, कमाएको 60,000 त ऋण तिर्नमै गयो, तिमीसँग बच्छ के त। सो इन दैट केस यस्तो प्रोजेक्टमा लगानी नगर्ने। अब यहाँ कुरा छ दुईटा प्रोजेक्टको, प्रोजेक्ट एक्स र प्रोजेक्ट वाई को। अब प्रोजेक्ट वाई को पनि यसै गरी निकाली हेरौं के डिसिजन आउँदो रहेछ, त्यसमा चाहिँ पोजिटिभ नेगेटिभ, यदि त्यसमा मात्रै लगानी गर्ने नगर्ने कुरो हो भने त्यसमा पनि पोजिटिभ नेगेटिभ भ्यालु हेरेर हामी भन्न सक्छौं। अब यहाँ एडजस्ट गरौँ है, फर प्रोजेक्ट वाई, प्रोजेक्ट वाई को लागि हेर
सो इनिशियल कस्ट कति छ त यसको 90,000 अनि त्यसपछि रिटर्न इन 4 इयर को रिटर्न कति छ RS 125 अनि 000 यो फेस भ्यालु भयो फ्युचर भ्यालु भयो अनि त्यसपछि रेट R% इज इक्वल टु 8% नै हो नाउ एनपीभी अफ Y निकाल्नु पर्यो भने के गर्ने त अब प्रेजेन्ट भ्यालु निकाल्ने कसको रिटर्न को सो पीभी अफ रिटर्न माइनस पीभी अफ आउटफ्लो सेम फर्मुला लेख्दा हुन्छ यहाँनिर ल्याङ्ग्वेजमा पहिला त्यो लेखिसक्नुस् कसरी लेख्ने पीभी अफ रिटर्न माइनस पीभी अफ आउटफ्लो यसलाई इनफ्लो अनि यसलाई आउटफ्लो इनफ्लो आउटफ्लो भनेर पनि लेख्न सकिन्छ सो पीभी अफ रिटर्न कति हुन्छ 1.25 डिवाइडेड बाई 1 प्लस 8/100 को पावर यहाँनिर 4 आउँछ माइनस 90,000 सो यसलाई क्याल्कुलेट गरेर निकालौँ डाइरेक्ट निकालिदिरहेको छु मैले 1,25,000 भागा 1.08 को पावर 4 अनि माइनस 90,000 गर्दाखेरि पोजिटिभ भ्यालु आइरहेको छ RS 1878.73 त यसले के भनिरहेको छ भने यदि प्रोजेक्ट Y मा लगानी गर्नुहुन्छ भने त्यसको जुन पीभी अफ रिटर्न चाहिँ कति आउँछ एकछिन है त त्यो पनि हेर 1.25 डिवाइडेड बाइ 1.08 को पावर 4 यसको पीभी अफ रिटर्न मात्रै यो भन्दा 90,000 भन्दा 1878 रुपैयाँ बढी आउँछ मतलब कम से कम त्यो लगानीबाट त्यो प्रोजेक्टबाट आफ्नो लोन पनि क्लियर हुने भयो प्लस लोन लिएको छ 90,000 को इनिशियलमा भने 8% को ब्याजले यदि लोन तिरिरहेको छ भने 4 वर्षमा लोन पनि क्लियरेन्स हुने भयो प्लस यति भ्यालु बच्ने पनि भयो मेबी अर्को प्रोजेक्ट XY पछि Z पनि होला यसको पोजिटिभ आछ ठीक छ लगानी गर्दा केही घाटा छैन रिटर्न आइरह बचिरहेछ अब अर्को Z भन्ने प्रोजेक्ट होला जसमा यो भन्दा बढी रिटर्न आउला पोजिटिभमै अनि इन दैट केस फेरि Z मा लगानी गर्दा ठीक हुन्छ त्यसरी विभिन्न प्रोजेक्टहरुमा लगानी गर्ने कि नगर्ने भनेर जुन डिसिजन लिन्छ हो त्यो डिसिजन लिनको लागि एउटा टुल युज गरिन्छ इकोनोमिस्टहरुले टुल युज गर्छन् दैट इज नेट प्रेजेन्ट भ्यालु ठीक छ नेट प्रेजेन्ट भ्यालु अब इन्टरनल रेट अफ रिटर्न चाहिँ कस्तो केसमा कस्तो रेटलाई भन्ने यहाँनिर जुन रेट दिइराको छ यही रेटले रिटर्न आइराको लगानी गर्यो लगानीबाट रिटर्न 60,000 रुपैयाँ आयो त रेट के छ यहाँनिर 8% को रेटले आउनु पर्ने हो के न यदि नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 बनाइदियो मतलब पीभी अफ रिटर्न र पीभी अफ आउटफ्लो जुन छ इक्वल टु 0 आयो माइनस गर्दाखेरि या दुईटैको भ्यालु बराबर छन् भने इन दैट केस जुन रेट को भ्यालु आउँछ R को भ्यालु त्यस्तो रेटलाई चाहिँ हामीले के भन्छौं इन्टरनल रेट अफ रिटर्न भन्छौं ठीक छ अब यसलाई हामी नेक्स्ट क्वेशन को थ्रुबाट बुझ्ने छौं है नेक्स्ट क्वेशन हेरौं जसमा मेबी सोधिएको हुनुपर्ने हो ल मार्केटमा चाहिँ रेट अफ रिटर्न इंट्रेस्ट को रिटर्न चाहिँ 15% चलिरहेको मार्केटमा ब्याज दर चाहिँ 15% चलिरहेछ त IRR निकाल्नको लागि अघि नै क्राइटेरिया भनेको थिए मैले कि हामीले नेट प्रेजेन्ट भ्यालु जुन छ त्यसलाई 0 इक्वेट गर्छौं त्यो मिनिमम जति मैले लगानी गरेर छु कम से कम त्यसको ब्याज र साउ क्लियर गर्ने रिटर्न त आओस् मिनिमममा हो त्यो रेट निकाल्छौं र त्यो रेटको भ्यालु यदि 15% जुन मार्केटको रेट छ यो भन्दा बढी आउँछ भने फाइदा छ इक्वल टु आउँछ भने न फाइदा न घाटा फाइदा नि भएन घाटा नि भएन अनि यदि लेस आउँछ भने चाहिँ पक्कै पनि के छ लस छ त यसलाई गरि हेरौं सल्युसन इनिशियल इन्भेस्टमेन्ट इक्वल टु RS 60,000 हो अनि FB इन 1 इयर यो सबै गिवन यतिकै लेख्दिनु पर्ने हो फेरि 40,000 अनि FB इन फ्युचर भ्यालु इन 2 इयर इज इक्वल टु RS 20,000 सो हामीले के गर्छौं भने रेट अफ रिटर्न निकाल्नको लागि टु फाइन्ड IRR
हामीले के गर्छौं त एनपीभी इज इक्वल टु 0 लिन्छौं एनपीभी इक्वल टु 0 लिन्छौं और अब यसमा हामीले दुईटा फ्युचर भ्यालु दिएको छ अघि मात्र एउटा मात्रै फ्युचर भ्यालु दिएको थियौ हैन त यसलाई हामी के मानौ FB1 मान्दियौ अनि यसलाई चाहिँ FB2 मान्दियौ अनि रेट अफ रिटर्न निकाल्नु छ त्यसमा चाहिँ हामीले आर लेट गर्छौं हेरेर त FB1 लिएर FB1 यसमा तिम्रो प्रेजेन्ट भ्यालु इन 1 इयर प्लस प्रेजेन्ट भ्यालु यो 1 इयर को रिटर्न बाट आउने प्रेजेन्ट भ्यालु प्लस 2 इयर को रिटर्न बाट आउने प्रेजेन्ट भ्यालु माइनस इनिशियल कस्ट इनिशियल इन्भेस्टमेन्ट यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट भनेर आई मान्दियौ माइनस इनिशियल इन्भेस्टमेन्ट गर्दाखेरि 0 आउनु पर्यो इनिशियल इन्भेस्टमेन्ट यसलाई आई मान्दियौ सो अब PB1 को फर्मुला के हुनु भयो त FB1 डिवाइडेड बाइ 1 प्लस R बाइ 100 को पावर n गर्नु पर्यो ठीक छ सो यहाँनिर 1 वर्ष छ त 1 वर्ष छ भने फर्मुला कसरी राख्ने यसको FB कति छ 40000 डिवाइडेड बाइ 1 प्लस R बाइ 100 त R बाइ 100 राख अनि टाइम त 1 वर्षको अनि चाहिँ पावरमा यहाँनिर 1 राख्दिने प्लस PB2 मा 20000 को फ्युचर रिटर्न आको छ अनि 1 प्लस रेट थाहा छैन R बाइ 100 को पावर यसमा 2 राख्दिने ठीक छ 2 वर्ष भनेको छ अनि माइनस इनिशियल कस्ट कति हो 60000 इक्वल टु कति आउनु पर्ने 0 यसलाई सोल्भ गरौँ R को भ्यालु निकाल्छु यहाँबाट सो यहाँबाट यदि हेर्छौ भने यसमा 4 0 यसमा नि 4 0 यसमा नि 4 0 10000 ले भाग गर्दियो सबैलाई भने यो 4 यो 2 यो 6 हुन्छ या 20000 ले भाग गर्दियो भने यो तिम्रो 2 आउँछ यो 1 आउँछ यो 3 आउँछ हैन त्यसरी काटेर पनि गर्न सक्छौ या लस्करै सोल्भ गर्न पनि सक्छौ और 20000 ले भाग गरे भने यो आउँछ 2 बाइ 1 प्लस R बाइ 100 को पावर 1 हटिहाल्छ 20000 ले भाग गर्यो भने यो आउँछ तिम्रो 1 बाइ 1 प्लस R बाइ 100 को पावर 2 अनि माइनस यसलाई 20000 ले भाग गरे भने 3 आउँछ इक्वल टु 0 यस्तो आयो ठीक छ यस्तो आयो 1 प्लस R बाइ 100 को पावर 1 1 प्लस R बाइ 100 को पावर 2 यो 20000 ले यसलाई भाग गर्दै 2 यसलाई भाग गरे 1 यसलाई भाग गरे 3 अनि 0 लाई भाग गरे 0 आउँछ त सबैलाई 20000 ले भाग गरे लेफ्ट राइट दुईटैलाई लेफ्ट साइड राइट साइड दुईटैलाई अब यहाँ लेट गर्दियौ सिम्प्लिफाई गर्न इजी होस् 1 प्लस R बाइ 100 लाई हामीले x लेट गर्दियौ सो हाम्रो आउने भयो 2 बाइ x प्लस 1 बाइ x स्क्वायर माइनस 3 इक्वल टु 0 एलसीएम लेखौं है सो यहाँ आउँछ 2x प्लस 1 माइनस 3x स्क्वायर डिवाइडेड बाइ x स्क्वायर इक्वल टु 0 एलसीएम लिँदाखेरि सो यो आउने भयो 2x प्लस 1 माइनस 3x स्क्वायर इक्वल टु 0 x स्क्वायर गरेर यता गुणन भयो 0 भयो अब यो सबैलाई अर्को साइडमा लगेर x स्क्वायर वाला टर्म पोजिटिभ बनाउँदा 3x स्क्वायर माइनस 2x माइनस 1 इक्वल टु 0 आउने भयो अब यसलाई फ्याक्टराइज गरेर फर्स्ट एन्ड लास्ट गरेर फ्याक्टराइज गरेपछि के आउँछ त यो और 3 1 जा 3 3 माइनस 1 गरेपछि 2 भइहाल्यो सो 3x स्क्वायर माइनस 3x प्लस x माइनस 1 इक्वल टु 0 यस्तो आउँछ र यहाँबाट हामी सोल्भ गरेर निकाल्न सक्छौं फ्याक्टराइज गरेर और 3x कमन तान्दियौ 3x कमन तान्दियौ x माइनस 1 अनि प्लस यता पनि x माइनस 1 छ इक्वल टु 0 भयो और x माइनस 1 टाइम्स 3x प्लस 1 इक्वल टु 0 आउने भयो अब आइदर और गर्दाखेरि आइदर x माइनस 1 इक्वल टु 0 और 3x प्लस 1 इक्वल टु 0 यसरी गर्न सकिन्छ मजाले सकिन्छ अब x को भ्यालु यो 1 प्लस R बाइ 100 युज गर्ने त एउटा त आयो x इक्वल टु 1 एउटा कति आयो x इक्वल टु 1 सो x को भ्यालु यहाँनिर राख्ने भने 1 प्लस R बाइ 100 को पावर माइनस 1 यहाँनिर छ इक्वल टु 0 यहाँबाट रेट निकाल्छ देयरफोर R इक्वल टु 0% आउँछ एउटा 0% आयो आइदर और गर्दाखेरि अर्को यहाँबाट यता हेरौँ है यता हेरौँ यसको लागि सो अर्को हेर्छौ भने यो 3x प्लस 1 3x प्लस 1 इक्वल टु 0 गर्छौ 3 इन्टु 1 प्लस R बाइ 100 प्लस 1 इक्वल टु 0 गर्छौ सो 3 प्लस 3R बाइ 100 प्लस 1 इक्वल टु 0 आउँछ यस्तो आउँछ र यो 4 भइहाल्छ उतातिर गएपछि माइनस त यहाँनिर नेगेटिभ रेट आउँछ सो
3r is equal to minus 400, therefore r is equal to minus 400 by 3 यति percent not accepted, not accepted. नेगेटिभ पर्सेन्टेज जुन आइरहेको त्यो चाहिँ एक्सेप्ट हुँदैन. नेगेटिभ पर्सेन्ट जुन यसको आइरहेको छ यसको यो नेगेटिभ पर्सेन्टेज जुन भ्यालु आइरहेको त्यो एक्सेप्ट हुँदैन. भनेपछि इन्टरनल रेट अफ रिटर्न जुन छ हाम्रो फाइनलमा कन्क्लुजनमा के लेखौँ भने फाइनलमा कन्क्लुजन के आयो त कन्क्लुजन के आयो त आइआरआर हाम्रो कति आयो 0% आयो. इन्टरनल रेट अफ रिटर्न 0% छ. सो 0% इन्टरनल रेट अफ रिटर्न हुँदाखेरि एनपिभी को भ्यालु कति आउँछ 0 आउँछ. हुन त हामीले यो दुईटा डाइरेक्ट सम गरेर हेर्ने भने इक्वल टु 0 बनाउनलाई यो पनि 1 यो पनि 1 हुनु पर्थ्यो हैन. त्यसरी हेर्दा नि 0 देखिरहेको थियो. अब यो 0% जुन इन्टरनल रेट अफ रिटर्न आयो यो 15% भन्दा कम छ कि बढी छ? पक्कै पनि कम छ. भनेपछि यसमा इन्भेस्ट गर्दा प्रफिट होला कि लस होला? कन्क्लुजन लेख्ने यसमा इन्भेस्ट गर्दाखेरि के हुन्छ त लस हुन्छ. दिस इज आइआरआर इज लेस देन 15% मिन्स लस. यसको मतलब के हुन्छ त लस हुन्छ. यसरी बुझ्ने. ठीक छ? क्लियर? भेरी गुड. ठीक छ एकदम गुड. अब नेगेटिभले के बताइरहेछ? नेगेटिभको मतलब हो आउटफ्लो. पोजिटिभले के बताइरहेछ? इनफ्लो. त जेनरली अहिले क्वेसनहरुमा हामीले अहिलेको इनिशियल कस्ट इनिशियल आउटफ्लो मात्र दिएको भेटेको थियौं जुन चाहिँ 0 इयरमा हुन्छ मतलब स्टार्टिङ अफ द प्रोजेक्टमा हुन्छ. त स्टार्टिङ अफ प्रोजेक्ट एक्स मा 15000 को लगानी छ. एक वर्ष बितेपछि फेरि 4000 को लगानी नै छ. त्यहाँबाट आउट इन्कम केही पनि छैन, रिटर्न केही पनि छैन. अनि यहाँनिर चाहिँ बल्ल 2 वर्ष पछि 5000 को रिटर्न आइरह, 3 वर्ष पछि 8000 को अनि 4 वर्ष पछि 10000 को रिटर्न आइरहेको छ. ठीक छ. प्रोजेक्ट वाई मा सुरुमा स्टार्टिङ को इन्भेस्टमेन्ट 7000, त्यसपछि 1 वर्ष बितेपछि 3000, त्यसपछि रिटर्न आउन थाल्यो दोस्रो तेस्रो चौथो वर्षमा. यसरी भइरहेछ. भने अब यसमा हामीले गिवन छ हैन युज द नेट पीवी क्राइटेरिया. यहाँनिर क्वेशन अझै छ युज द NPV criteria to decide which project is more profitable if discount rate is 5%. डिस्काउन्ट रेट भनेको त्यही इन्ट्रेस्ट रेट हो अथवा जुन पीवी निकाल्नु पर्ने हुन्छ प्रेजेन्ट भ्यालु त्यो बेला युज गर्ने रेट हो. सल्युसन यहाँ पनि दुईटा प्रोजेक्ट छ त दुईटैको लागि गरौँ. फर प्रोजेक्ट एक्स को लागि हेर त यहाँनिर जुन इनफ्लो छ सरी आउटफ्लो छ यो एकचोटि 15000 अर्कोचोटि 4000 छ. त यसमा अब इनिशियल कस्ट अथवा फाइनल कस्ट भनेर म त्यसरी लेख्दिन. सर्टकटमा यसको सोलुसन तिमीहरुलाई बुझाइराको छु है त. एनपीवी डाइरेक्ट कसरी निकाल्ने यसको त्यो हेर. एनपीवी अफ प्रोजेक्ट एक्स इज इक्वल टु पहिला रिटर्न हेर्ने पीवी अफ रिटर्न पीवी अफ अल रिटर्न्स माइनस पीवी अफ अल आउटफ्लो सबै आउटफ्लो को पीवी लाई के गर्दिने माइनस गर्दिने. या यहाँनिर प्लस के सिम्बल पनि युज गर्न सक्छौ किनकि यहाँ माइनस सिम्बल युज गरेको छ हैन. यहाँनिर माइनसले जस्ट एउटा संकेत दिएको हो कि यो आउटफ्लो भइरा. सरी मार्क्स लगाउनु होला भिडियोमा छु त्यही पनि. ओके सो यहाँ माइनस साइनले के जनाइरहेछ कि यो आउटफ्लो भएको त्यति बुझ्ने. यहाँनिर फर्मुलामा हाल्दाखेरि चाहिँ पोजिटिभ नै युज गर्ने किनकि अलरेडी यहाँ फर्मुलामा माइनस छ. सो पीवी अफ रिटर्न निकालौं. पहिला 2 वर्षको त 5000 भागा 1 प्लस रेट कति छ 5%, 5/100 को पावर 1 कि 2 2 वर्षको छ भनेपछि 2 राख्नुस् प्लस गर्नुस्. तेस्रो वर्षको 8000 भागा 1 प्लस 5/100 को पावर 3 प्लस फेरि गर्नुस् 10000. यसको प्रेजेन्ट भ्यालु निकालौं सबैको. यसको
पावर। यो सबैको सम गरेपछि पीवी अफ अल रिटर्न आउँछ, प्रेजेन्ट भ्यालु सबैको टोटल पीवी, अनि माइनस गर्ने यो आउटफ्लोको पीवीलाई। त यो त पहिलो वर्ष हो 15,000, त 15,000 लाई पोजिटिभ नै लिने, डिभाइडेड बाई 1 प्लस 5/100 को पावर 0 राख्ने, किनकि स्टार्टिङ अफ द इयर हो, स्टार्टिङ अफ द इयर हो। अनि त्यसपछि प्लस यो दोस्रो पनि आउटफ्लो भएको छ, त 4,000 डिभाइड बाई 1 प्लस 5/100 को पावर यसमा चाहिँ 1 राख्ने 1 वर्षमा। अब यसलाई सिम्प्लिफाई गरेर सोल्भ गरिदिने, फटाफट क्यालकुलेटर थिचेर कति एन्सर आउँछ। 5,000 डिभाइडेड बाई 1.05 को स्क्वायर गर्दाखेरि 4535.1 फिक्स 2 राखिदिरहेको छु मैले, फिक्स 2 राख्दाखेरि 15 आउँछ, प्लस 8,000 भागा 1.05 को पावर 3 गरिदिरहेको छु, यसमा चाहिँ 6910.70 आउँछ, प्लस 10,000 भागा 1.05 को पावर 4 गरिदिउँ, यसमा आउँछ 8,227.02 माइनस, अब यो पावर 0 छ भनेपछि यो त 1 नै आउने हो, त 15,000 लाई 1 ले भाग गर्दा 15,000 नै हुने भयो, माइनस माइनस प्लस माइनस हुन्छ, अनि 4,000 भागा 1.05 गरौँ, यो चाहिँ आउँछ 3809.52। अब यो सबैलाई हामीले जोड घटाउ गरिदिनु छ, सो 4535.15 प्लस 6910.70 प्लस 8227.02 अनि माइनस 15,000 अनि माइनस 3809.52, सबै घटाएर हाम्रो रिटर्न कति आयो त 863 एनपीवी कति आयो त 863.35। कसको लागि? फर प्रोजेक्ट एक्स को लागि। यसै गरी प्रोजेक्ट वाई को निकाल्नुस्, प्रोजेक्ट वाई को पनि निकाल्नुस्, प्रोजेक्ट वाई को पनि भ्यालु निकाल्नुस्, अनि कन्क्लुजन लेख्नुस्। अब प्रोजेक्ट एक्स को यति आयो, ठीक छ। अब प्रोजेक्ट वाई को हेर्नु, प्रोजेक्ट वाई को निकाल्नको लागि म यसलाई मेटाउँछु यहीँनिर, र यसको यहाँनिर नोट मात्रै राख्छु, एनपीवी 863.35 आयो हैन, त यसको भ्यालु कति आयो 863.35, यसको आरएसमा आयो, नोट गरेर राख्नुस्। त्यसपछि अब हेरौँ पीवी एनपीवी अफ वाई, एनपीवी यहाँ फर प्रोजेक्ट वाई, एनपीवी अफ वाई निकाल्दाखेरि पीवी अफ अल रिटर्न फर्मुला त्यही हो, माइनस पीवी अफ अल आउटफ्लो। त यसमा पहिला यो पोजिटिभ भ्यालुहरु ल्याऊ, 1000 भागा 1.05 नै आउँछ, 1 प्लस r/100 गर्दा 1.05 आउँछ, पावरमा कति राख्ने 2, 2 वर्षको छ। त्यसपछि 5000 छ, अब नेक्स्टमा 5000 भागा 1.05 को पावर 3 प्लस 7000 भागा 1.05 को पावर 4। अब माइनस गर्दाखेरि यसलाई र यसलाई माइनस गर्ने, पोजिटिभमै लिएर माइनस गर्नु, किनकि अलरेडी फर्मुलामा माइनस लिएर हामीले 7000 भागा यो त 0 वर्ष हो 1.05 को पावर 0, अनि माइनस 3000 भागा 1.05 को पावर कति यसमा 1। अब यसलाई क्याल्कुलेट गरौँ अनि डिसिजन हामीले दिन सक्छौँ कि कुन प्रोजेक्टमा लगानी गर्दा ठिक हुन्छ। 1000 भागा 1.05 को पावर 2 प्लस म डाइरेक्ट गरिदिरहेको छु 5000 भागा 1.05 को पावर 3 प्लस 7000 भागा 1.05 को पावर 4 माइनस 7000 अनि माइनस तपाईको 3000 भागा 1.05 गर्दाखेरि यसको फाइनल भ्यालु आइरहेको छ हाम्रो कति त भने रिचेक गरौँ है भ्यालुहरु एकचोटी।
157 ल ठिक छ। यसको रिटर्न आइरहेको छ हाम्रो कति त फाइनलमा हाम्रो रिटर्न आइरहेको छ 1127.99। सो अब रिटर्न हेर्नुस्, x को रिटर्न y को रिटर्न कम्पेयर गर्नुस्। हामीले के देखिरहेछौँ, सिन्स यहाँनिर कन्क्लुजन लेख्न सक्नुहुन्छ एनपीभी अफ y इज ग्रेटर देन एनपीभी अफ x, सो we should invest in प्रोजेक्ट y। कुन प्रोजेक्टमा इन्भेस्ट गर्ने त, प्रोजेक्ट y मा, किनकि त्यो मोर प्रफिटेबल हुन्छ। विच इज मोर प्रफिटेबल, प्रोजेक्ट y इज मोर प्रफिटेबल। ठिक छ ल। सो यो थियो हाम्रो बिजनेस म्याथको एनपीभी र आइआरआर भन्ने च्याप्टरको पुरा रिक्वायर्ड। तपाईहरुलाई जति जरुरत पर्छ क्लास 12 बिजनेस म्याथमा यति जानेपछि पुगिहाल्छ। र हामीले अब फुल भिडियो कोर्स पनि प्रोभाइड गर्दैछौँ क्लास 12 बिजनेस म्याथमेटिक्सको लागि ओन्ली एट RS 699 699 700 भन्दा नि हुन्छ 699 मा हामीले फुल भिडियो कोर्स प्रोभाइड गर्दैछौँ, जसमा तपाईहरुले टेलिग्राम च्याट ग्रुप पनि पाउनुहुन्छ क्वेशन एन्सर डिस्कसनको लागि, डाउट सल्भिङको लागि, र तपाईहरुलाई जहाँनिर समस्या पर्छ त्यसको लागि टाइममा डिफ्रेन्ट टाइममा टाइमली बेसिसमा अथवा विकली बेसिसमा या रिक्वायर्ड टाइममा तपाईहरुलाई एउटा शेड्युलिङ गरेर जुम सेसन्स पनि दिन सकिन्छ, जसमा स्टुडेन्टसँग क्यूएडी सेसन क्वेशन एन्सर डिस्कसन सेसन एज पर द निड त्यो पनि हामीले सर्भिस दिइरहेको छौँ। र भिडियो कोर्स फ्रम स्टार्टिङ च्याप्टर टु एन्ड च्याप्टर यहाँनिर मैले क्वेशन सोल्भ गरेर कन्सेप्ट बताएँ, किनकि यहाँनिर एक्जाम्पल हेरेरै बुझ्नुपर्ने कुरा थियो, थ्योरी पढेर खासै बुझिन्न यसमा। त्यही भएर यस्तो गरिएको हो। कुनै ठाउँमा जानेर पहिला थ्योरी बेसिक कन्सेप्ट बुझाउनु जरुरी छ, पहिला फर्मुला लेखाउनु जरुरी छ भने त्यहाँनिर त्यस्तै गरेर गरिएको छ। र एकदम प्रिभियस इयरमा पनि बिजनेस म्याथको लगभग 100 स्टुडेन्ट्सहरूले हामीसँग यसै गरी फेसबुक भिडियोको थ्रुबाट हामीले भिडियोजहरू चाहिँ एभाइलेबल गरिरहेको छु, प्राइभेट फेसबुक ग्रुपमा एभाइलेबल हुनेछ। र त्यो पर्चेस गर्नको लागि आउट ट्युटर आन्सर फेसबुक पेजबाट तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ, या मेरो नम्बर जुन युट्युबको डिस्क्रिप्सनमा दिएको छ त्यहाँबाट पनि लिएर कल गर्न सक्नुहुन्छ या व्हाट्सएप गर्न सक्नुहुन्छ। ठिक छ। सो थ्यांक यू भेरी मच, हैव अ वन्डरफुल